सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी आएका छौँ जीवन विज्ञान किताबको अडियो भर्जन लिएर। र यो लेख्नुभएको छ स्वेट मार्डनले। जीवन जिउने कलाको ज्ञान जीवन विज्ञान भनेर किताब छ। र यो किताबको हामी वाचन गर्दैछौँ, सँगै अध्ययन गरौँ है त। निकै नै रमाइलो छ। र यसको पहिलो अध्यायमा रहेको छ जीवन के हो। जीवन के हो, ल सुरु गरौँ। जीवन के हो? जिन्दगी जे छ त्यही छ, हामीले देखेकै छौँ। जिन्दगी सरल र सहज छैन, यसको रङ ढङ्ग पनि छैन, सुन्दर पनि छैन, यसमा मिठास छैन, माधुर्य छैन, मस्ती छैन, उमङ्ग छैन, तरङ्ग पनि छैन। जिन्दगी रोइरहेछ, छटपटाइरहेको छ, सुकेको नदी सरह सुतिरहेको छ। कोही रोगी छ, कोही शोकमा डुबेको छ, कोही डराएका छन्, कोही अमीर छन्, कोही गरिब छन्। कसैको सन्तान छैन, कसैका धेरै सन्तान छन्, कसैले सन्तान भए पनि सुख पाएका छैनन्। मनुष्य कसरी बाँचेको छ, यही आश्चर्य लाग्छ। के यही हो त जिन्दगीको तस्विर? बिउज र ध्यानपूर्वक हेर। तिमीले बाँचेको जिन्दगी वास्तवमा जिन्दगी हो? न तिमी जप गर्छौ, न तप गर्छौ, न पाठ गर्छौ, न पूजा गर्छौ, न ध्यान लाग्छ, न समाधि लाग्छ। सत्सङ्ग, संयम, सेवा, सत्कार केही पनि भएनन्। तिमीबाट जिन्दगी यतिकै बितिरहेको छ। कमसे कम शमशानमा पुग्नु अघि जिन्दगीलाई अलिकति भए पनि सुधार गर, केही सुव्यवस्था लागू गर, शान्त गर, समाहित गर। आफूलाई चिन्न र बुझ्ने प्रयत्न गर। 24 घण्टामा 1 घण्टा आफूलाई देऊ। यति पनि दिन सक्दैनौ? यति धेरै स्वार्थी छौ? यति धेरै घण्टा तिमी के गरेर बिताउँछौ? नचाहिने कार्य व्यस्त रहन्छौ। तास, जुवा, निन्दा, चुक्लीमा व्यस्त रहन्छौ। साथीसँग गफ गर्छौ, सिनेमा हेर्छौ, पिकनिकमा जान्छौ। तिमी भन्छौ यो त समय काटेको। मूर्ख, समय होइन, तिमीले आफैलाई काटिरहेका छौ। आफूतिर फर्केर हेर, के गरिरहेका छौ तिमी? आफूभित्र हेर, कति रोग छ, कति राग छ, कति द्वेष छ, कति घृणा छ, कति ईर्ष्या छ, कति जलन छ, कति स्पर्धा छ, कति अहङ्कार छ, कति दम्भ छ। के यही हो जीवन? के यही जीवन हो? मनुष्यसँग 2 प्रकारका सम्पदा हुन्छन्, एक दैवी सम्पदा र अर्को आसुरी सम्पदा। धेरैजसो मनुष्य आसुरी सम्पदातिर दौडिन्छन्, त्यसैमा रमाइलो मान्छन्। उनीहरूको प्रमुख उद्देश्य धन कमाउने हुन्छ, पद प्रतिष्ठा आर्जन गर्ने हुन्छ, यसैलाई जीवन ठान्छन्। तर यो जीवन होइन, जसमा न शान्ति छ, न सन्तोष छ, न तृप्ति छ, न आनन्द छ, न मस्ती छ। यस्तो के जिन्दगी? प्रत्येक सुखका क्षण दुःखमा बदलिँदैछन्। शान्ति अशान्ति बन्दैछ। स्वर्गको आशा नर्क परिवर्तित हुँदैछ। तर पनि तिमी यसलाई जिन्दगी भन्छौ? तिमीले स्वयंलाई धोका दिँदैछौ, अरूलाई होइन। जुन दिन तिमीलाई स्वयंलाई म धोका दिइरहेछु भन्ने थाहा हुन्छ, तिम्रो जिन्दगी बदलिन थाल्छ। तिमीलाई आफ्नो सम्यक रूप के हो र मलाई के चाहिन्छ भन्ने कुरा थाहा पाउँछौ। आजसम्म तिमीलाई म को हुँ, किन आएको हुँ, कहाँ जाने हो, केही थाहा छैन। न कुनै गन्तव्य छ, न दिशा छ, न बोध छ। अन्दाजै हिँडिरहेका छौँ। परिस्थितिले जहाँ लैजान्छ त्यहीँ जान्छौँ। निर्णय लिने क्षमता तिमीमा छैन, तैपनि तिमी भन्छौ म सुखपूर्व जिन्दगी बिताइरहेको छु। यस्तो पनि जिन्दगी हुन्छ? न रातमा निद्रा छ, न दिनमा चैन छ। तिमी जे गरिरहेका छौ त्यसमा सन्तोष छैन भने सन्तोष कहाँ पाउने? याद गर, तिमी जहाँ छौ ठिक छ। अब बिउज, अब आफूभित्र हेर, जाग्रत हौ, होसमा आऊ। अहिले तिमी होसमा छैनौ। यदि तिमी होसमा छौ भने किन दौडिरहेका छौ? भुलहरू भइरहेका छन्, काँडालाई फुल बनिरहेका छौँ। भुलहरू भइरहेका छन्, काँडालाई फुल भनिरहेका छौँ। अमृतलाई विष भन्दैछौँ, मोहलाई प्रेम भन्दैछौँ, पाहुना घरलाई आफ्नो घर सम्झँदैछौँ। यस्तै हो भने तिमीले दुःख पाउँछौ। तिमीले आफूलाई बुद्धिमान ठानेका छौ। यही ब्रह्मा तिम्रो जीवन समाप्त हुन्छ। यो कस्तो बुद्धिमानी? यो त मूढता हो, मूर्खता हो, पागलपन हो, बेवकुफी हो। जिन्दगीमा दुःख मात्रै भरिएको छ। काँडा नै काँडा उम्रेका छन् जिन्दगीमा। बन्नुपर्ने थियो स्वर्ग, बन्यो नर्क। अब त म समझदार छु भन्ने भ्रममा नपर। तिमी आफ्नो जिन्दगीको विश्लेषण गर। तिमीले जे गरिरहेका छौ त्यो जिन्दगी हो?
छिनमा रिस उठेको छ, उत्तेजना बढेको छ। तिमी रुन्छौ, कराउँछौ, तिमी रुन्छौ, कराउँछौ, मर्न मार्न तयार हुन्छौ, जे मन लाग्यो त्यही बोल्छौ। के यही जिन्दगी हो? क्रोध र कठोर वाणीलाई नियन्त्रणमा राख्न सिकेका छैनौ। तिमी भुल मात्र गर्छौ, अर्काको गल्ती खोज्छौ, जेमा पनि रिस गर्छौ, क्रोध गर्ने कारण नभए पनि तिमी बहाना निकाल्छौ। के यही जिन्दगी हो? यो नर्कको निर्माण हामी आफैले गरिरहेका छौँ, अरूले गरिदिएका होइन। हामीले आफूसँग सोधौँ, म किन यसो गरिरहेको छु? विश्लेषण त गर्नै पर्छ, सोच्नुपर्छ के गर्नु सही छ, के नगर्नु सही छ। जे गर्नुपर्ने हो तिमीले गरेनौ, जे नगर्नुपर्ने हो तिमी त्यही गरिरहेका छौ। के यही जिन्दगी हो? अरूलाई दुखी बनाउँदा आफू सुखी रहन सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। तिमीले जे दिन्छौ त्यही फर्केर तिमीतिरै आउँछ, यो सबैले बुझ्नुपर्छ। तिमी जे दिन्छौ त्यही फर्केर तिमीतिरै आउँछ, यो सबैले बुझ्नुपर्छ। प्रकृतिले त्यही फर्काउँछ जे तिमीले दिएका छौ। तिमी भन्छौ मैले केही खराब गरेको छैन, तर पनि म दुखी छु। यो त हुनै सक्दैन। केही नगरी दुःख हुँदैन। परमात्माले गल्ती गर्दैनन्, प्रकृतिले पनि गल्ती गर्दैन। तिमी आफ्नो जिन्दगीतिर हेर, तिमीले जे दिएका थियौ त्यही पाइरहेका छौ, जे रोपिन्छ त्यही त फल्छ। तिमीले आफ्ना गल्ती बिर्सन्छौ अनि भन्छौ मैले खराबी गरेकै छैन तर दण्ड पाइयो। यस्तो हुँदैन। यहाँ इन्चको हिसाब हुन्छ, रत्तीको हिसाब हुन्छ। तिमीले साँच्चै सही गरेका थियौ भने जीवनमा दुःख किन, रातमा निन्द्रा किन आउँदैन? जिन्दगी सन्तापमा किन बितिरहेको छ? कहीँ न कहीँ हामीबाट भुल भएकै छ। यसमा हामीले विचार गरौँ, विचार गरी हेरौँ कुन काम गर्दा सुख पाइयो। यस्तो के कारण पर्यो जसले गर्दा म दिनको 10 पटक रुन्छु र 10 पटक हाँस्छु? तपाईँलाई थाहा छैन? ती भुल के हुन् थाहा छैन? त्यही वाणीले तपाईँलाई 1000 पटक अप्ठ्यारामा पारेका छन्। वाणीमा नियन्त्रण छैन, बारम्बार त्यही वाणीको प्रयोग गर्नुहुन्छ, त्यही व्यवहार पटक गरिरहनुहुन्छ, जसले कयौँ पटक अप्ठ्यारोमा पारेको थियो। के यही जिन्दगी हो? जीवनमा भुल गरिन्छ तर त्यसलाई छोड्नुको सट्टा दोहोऱ्याइन्छ। भुल फेरि नगरौँ, यही त सतर्क हौँ। यति त सतर्क हौँ। तपाईँ भन्नुहोला म त भुल गर्दिनँ तर अर्काले गरेको भुलले म पीडित हुन्छु। यो दोष अरूको हो, मेरो होइन। यसरी सुधारको बाटो बन्द गरिन्छ। अर्कालाई दोषी ठहर्याएर आफू बच्न सकिएला। आफ्नो दोष देखेपछि सुधार सम्भव हुन्छ। आफ्नो भुल स्वीकार गर्नै पर्छ, यसरी आफूलाई सुधार गर्न सकिन्छ। तिमी सङ्कल्प गर, दृढ सङ्कल्प, निश्चय गर, दृढ निश्चयमा भगवानको निवास छ, त्यही ईश्वर छन्। यो सृष्टि भगवानले सङ्कल्प गरेर बनाएका हुन् र सङ्कल्पबाट नै चलाइरहेका छन्। हाम्रा काम पनि त सङ्कल्पबाट हुन्छ। फरक यति छ, हाम्रा सङ्कल्प कमजोर छन्, त्यसैले हामी कम सफल हुन्छौँ। जिन्दगी पनि कमजोर हुन्छ। सङ्कल्प प्रबल छ भने कुन काम कठिन हुन्छ। सङ्कल्पमा ठुलो शक्ति छ। सङ्कल्पको अर्थ सङ्कल्पको अर्थ बुझौँ। म यो काम अवश्य पुरा गर्छु, जेसुकै होस्। म सङ्कल्पबाट पछि हट्दिनँ। मेरो निश्चय पक्का छ, पुरा छ, अधुरो छैन। म जे चाहन्छु त्यही गर्छु, जे चाहन्छु म त्यही बनेर देखाउँछु। मेरो जिन्दगी मेरो हातमा छ। फेरि सङ्कल्पको अर्थ फेरि दोहोऱ्याउँछु। म यो काम अवश्य पुरा गर्छु, जेसुकै होस्। म सङ्कल्पबाट पछि हट्दिनँ। मेरो निश्चय पक्का छ, पुरा छ, अधुरो छैन। म जे चाहन्छु त्यही गर्छु, जे चाहन्छु म त्यही बनेर देखाउँछु। मेरो जिन्दगी मेरो हातमा छ। आजसम्म संसारमा जति पनि सफल व्यक्तिहरू छन् तिनीहरूले सफलताका त्यही दृढ शक्तिबाट प्राप्त गरेका छन् र गरेका हुन्। अचेल हामी जसरी चलिरहेका छौँ त्यो ढङ्ग ठिक छैन। जसरी हामी बाँचिरहेका छौँ त्यो सही होइन। हाम्रो कुनै निश्चय छैन, सिद्धान्त छैन। जसले जे भनिदियो त्यसैले मान्यौँ। अझै हामीले पूजापाठको निश्चय गर्न सकेनौँ, देवी देवताको निश्चय गर्न सकेनौँ, गुरु र गुरु मन्त्रको निश्चय गर्न सकेनौँ, आराध्य इष्टको निश्चय गर्न सकेका छैनौँ। यस्तो पनि जिन्दगी। प्रत्येक कुरामा सन्देह, जहाँ पनि शङ्काले कतै पुर्याउँदैन, न साकार न निराकारतिर। जीवनमा श्रद्धालाई स्थान दियौँ, आफ्नो निष्ठालाई मजबुत गरौँ, आफ्नो आस्थालाई स्थिर गरौँ। भिखारी मनोवृत्ति त्यागौँ। भिखारी कहिले सम्राट बन्दैन, समाधि कहिले लाग्दैन, शान्ति प्राप्त पनि गर्दैन। सच्चा सम्पदा उनीहरूको हातमा पर्दैन, दैविक सम्पदा अधिकारी पनि ती बन्दैन। पहिलो कुरा हामीले पहिले सोच्नुपर्छ के गर्नु सही हुन्छ। संसारको चिन्ता गर्न छोडौँ। आफ्नै चिन्ता
पहिला कुरा हामीले पहिले सोच्नुपर्छ के गर्नु सही हुन्छ। यसको उत्तर संसारको चिन्ता गर्न छोडौँ, आफ्नै चिन्ता गर्नु छ पहिले। आफ्नो हालत गडबड छ, तिमी ठिक हालतमा छैनौ, तिमी नर्कतिर जाँदैछौ, तिम्रो नौका डुब्न लागेको छ, तिमी कसको नौका बचाउला हो? स्वयंलाई पौडन आउँदैन, अर्कोलाई बचाउन उद्धत छौ, आफूसँगै अरूलाई पनि डुबाउने छौ। संसारको चिन्ता किन लिन्छौ? आफ्नो हालत हेर, भित्र के भइरहेको छ पहिले आफैलाई बुझ, चिन। पहिले आफ्नै घर सफा गर, पछि अरूको चिन्ता गर्नु। पहिले आफ्नो अन्तर जगतको देखभाल गर। कति फोहोर छ भित्र। यस्तो स्थितिमा त तिमीले अरूलाई पनि हानि पुर्याउने छौ। तिमीमा विष छ भने फैलाउने तिमी विष नै हो। पहिले आफूमा अमृत भर अनि संसार चिन्ता गर्नु। त्यसो भएपछि तिमी जहाँ बस्छौ त्यही मन्दिर बन्छ, त्यहीँ काशी बन्छ, त्यही काबा बन्छ, त्यही तीर्थ बन्छ। तिम्रो हृदयमा शान्तिको तरङ्ग उठ्नेछ। त्यसैले संसारलाई शान्तितिर लैजानेछ। पहिले तिमी आफ्नो भुल सुधार, आफ्नो कमजोरीलाई सुधार। पहिले आफ्नो दोषलाई हटाऊ अनि ज्ञान बाँड्न थाल। अहिले हामी ससाना समस्यामा नै अल्झिरहेका छौँ। उसले मलाई प्रणाम गरेन, उसले चरण छोएन, उसले माला पहिर्याएन, उसले उच्च आसनको व्यवस्था गरेन, ढङ्गले दक्षिणा दिएन, उसले मेरो कुरा काटे, उसले मेरो अपमान गर्यो। धेरै सानो सानो क्षुद्र कुराहरूमा हामी आत्मालाई लगाइदिन्छौँ। आफ्नो स्वरूपलाई भुलेका छौँ, तर कुरा भने ठुला ठुला गर्छौँ। हामी भुल समेत स्वीकार गर्दैनौँ। आफ्ना कमजोरी नदेखे झैँ गर्छौँ। भुल स्वीकार नगर्ने त अन्धो हो। मबाट भुल हुँदैन जसले भन्छ ऊ अज्ञानी हो, मूर्ख हो। यस्तो जीवन के जीवन? सत्य जान्नेले भुल स्वीकार गर्छ, अहङ्कारलाई त्याग्छ। तिमी पनि केही सिक्न जान्न चाहन्छौ भने अहङ्कारलाई तल झार। केही झुक विनम्र हौ, तब आफूलाई चिन्न सक्छौ, सत्यको साक्षात्कार गर्न सक्ने हुनेछौ। तिम्रो अहङ्कार नै तिम्रो कारागार हो। मलाई सबै कुरा थाहा छ भन्ने भाव राखेर तिमी ज्ञानको मार्गलाई छेकिरहेका छौ, तैपनि तिमी आफूलाई ज्ञानी ठान्छौ। तिमीभित्र न कामको कमी छ, न क्रोधको, न लोभको, न मोहको, न अहङ्कारको कमी छ। सबै खराबी तिमी भित्रै छन्, तैपनि तिमी अरूलाई झुक्याउँदैछौ। यसो गरिरहँदा तिम्रो अन्तरात्माले तिमीलाई धिक्कार्दैन? यसको परिणाम के होला? यति पनि थाहा छैन भने तिमीलाई केही पनि थाहा छैन। के यही जिन्दगी हो? के यही जीवन हो? जान तिमीले अधर्म फैलाउन सहयोग गरिरहेका छौ। यो पनि दुष्ट्याइ हो। जीवनको दुष्टता के हो? त्यो हो अहङ्कार। यही हो सबैको रोगको घर। अहङ्कारसँग सबै विकार आउँछन्। काम, क्रोध, लोभ, मोह सबै आउँदछन्। अहङ्कार गयो सम्झ सबै विकार गए। सूक्ष्म रूपमा अहङ्कार हृदयको कुनामा बसेको हुन्छ। यो पुरानो रोग हो। यसको जरा गहिरिएको छ। यो रौन्जेल केही गर्न सम्भव छैन। तिम्रा पूजा पाठ, दान धर्ममा विष घोलिदिन्छ। तिमी सधैँ जाग्रत रहनु, सावधान रहनु, सतर्क रहनु। जसै तिम्रो प्रेम बढ्छ, करुणा पनि बढ्छ र अहङ्कारको सीमा साँगुरिन थाल्छ, बिस्तारै बिलाउँछ। प्रेमको सूर्य, नम्रताको प्रकाश यो अहङ्कार रूपी रात्रिको मृत्यु हो। जीवनमा प्रेम छैन, स्नेह छैन, करुणा छैन, मैत्री भाव छैन भने त्यस्तो जिन्दगी के जिन्दगी? प्रेमले दिने गर्छ, अहङ्कारले लुट्छ। प्रेमले दिने गर्छ, अहङ्कारले लुट्छ। प्रेमले लुटाउँछ, अहङ्कारले लुकाउँछ। प्रेममा सुख छ भने अहङ्कारमा दुःख छ। प्रेम छ भने जीवन छ। यदि करुणा छ भने जीवन भगवान हो। परमात्मा प्रेम रूप हुन्। प्रेम नै परमात्मा हुन्। जीवनमा शान्ति छ भने जीवन ठिक छ, छैन भने यो जिन्दगी ठिक छैन। जिन्दगीको पहिचान यही हो। तिमी केही सरल बन, सोझो बन, सच्चा बन, प्रमाणित बन। तिमी जस्ता छौ त्यस्तै प्रकट हुनु। आफूलाई नलुकाउनु, छल कपट नगर्नु, चलाकी नगर्नु। यो चलाकी र यो छल कपटले तिमीलाई बस्न खान दिँदैन। भित्र र बाहिर फरक हुनु हुँदैन। आफू जे छ त्यसलाई लुकाउने र बाहिर अर्कै देखाउने अथवा भन्ने एउटा, गर्ने अर्कै। हरेकले आफ्नो अनुहार लुकाउँछन्। हाम्रा सम्पूर्ण शक्ति यही झुटमा
खर्च भइरहेको छ। हामी सरल छैनौँ तर सरल देखाउँछौँ। हामी भक्त होइनौँ तर भक्त भएको स्वाग रच्छौँ। किन यस्तो गर्छौँ हामी? के यही जिन्दगी हो? यही हो जीवन? सोचौँ र विचार गरौँ त। आफूभित्र हेर, निरीक्षण गर, परीक्षण गर। हामी आफ्नो लागि बाँचिरहेका छौँ। हामीले आफूलाई सच्याउनु पर्छ, आफूलाई माझ्नु छ, आफूलाई तपाउनु पर्छ। अरूसँग के वास्ता? यो नाटक बन्द गर, यो ड्रामा बन्द गर, यो दम्भ छोड। सरल भन्दा सरल बन, जस्तो छौ त्यस्तै बन, देखावटी बन्द गर, प्रदर्शन किन? यसबाट तिमी के पाउँछौ? केही पाउँदैनौ, तर तिमी जिद्दी, तर पनि तिमी जिद्दी छोड्दैनौ। तिमी चाहन्छौ मेरो नाम रहोस्, मेरो पूजा होस्, मेरो वरिपरि सबै झुम्मिउन्, मेरो प्रतिष्ठा होस्, मेरो बोझ परमात्मालाई चाहिँ मलाई सबैले मानुन्। यो भ्रम तिम्रो जीवन बन्न थाल्यो। नक्कली जिन्दगी बिताउन तिमी अभ्यस्त भइसक्यौ। यो तिम्रो स्वभाव बन्यो। यो मृत्यु नहुन्जेल छुट्दैन। राम नाम सत्य हुन्छ तर पनि त्यो छुट्दैन। अर्को कुरा पनि सुन, पाखण्डको भण्डाफोर छिटै हुन्छ। दम्भ पोल एक दिन अवश्य खुल्छ। एक दिन सत्य अगाडि आउँछ। पाखण्डको पोल खुल्दैन भनेर ढुक्क नहुनु। थाहा पाएर पनि तिमी चुप रहन्छौ, कसैको कुरा सुन्दैनौ। असत्यमा तिमी हिँडिरहेका छौ। तिमीले हाँसेको झुट, रोएको पनि झुट, तिम्रो पूजा पनि झुट, तिम्रो तपस्या पनि झुट, तिम्रो सत्सङ्ग पनि झुट। नरिसाउनु, कुरा तितो छ, तिखो छ, आहत पार्न सक्छ। गहिरिएर विचार गर्नु, पर्दा हटाएर हेर्नु, सबै स्पष्ट हुन्छ, एकदम सफा स्पष्ट। त्यसैले दम्भ छोड, पाखण्ड छोड, आडम्बर छोड। समय किन बर्बाद गर्छौ? किन जिन्दगी बर्बाद गर्छौ? अब त बिउ छ, अझै केही बिग्रिसकेको छैन। तिम्रै हातमा छ सबै कुरा। जे गर्नु छ प्रेमपूर्वक गर्नु, पूर्ण प्राणले गर्नु, पूर्ण आत्माले गर्नु। जे गर्नु छ मनले गर्नु। ध्यान, पूजा पाठ, साधना आदि मनले गर्नु। यसमा नाटक किन, ड्रामा किन? यो त परमार्थ हो। तिम्रो असली सम्पदा, तिम्रो सच्चा धन हो। मरेपछि तिमीसँग सँगै जाने यिनै हुन्। बाँकी सबै पृथ्वीमै रहन्छन्। यी ठाट यहीँ रहन्छन्। साथमा जाने हो धर्म, साथमा जान्छ ध्यान, साथमा जान्छ प्रार्थना, साथमा जान्छ वन्दना। अरू केही जाँदैन, केवल परम धन साथमा जान्छ। र यो कुरा बुझ्न जरुरी छ। अब हामी अर्को कुरा बुझ्न जरुरी छ। दृढ निश्चयमा भगवानको निवास। आफ्नो निश्चयलाई दृढ बनाऊ, श्रद्धालाई स्थिर गर। जसरी तिमी हिँडिरहेका छौ त्यो सही छैन। यसले कहीँ पनि पुर्याउँदैन। यो त भट्कन नै हो। यो तिम्रो आदत बनेको छ। जन्म जन्ममा घुमिरहेका छौ, कसैको शरण पाएनौ। यो कसको भुल? तिम्रो हो। यो कसको भुल भन्ने लाग्ला? यो भुल तिम्रो हो। दोष अरूलाई नदिनु, कारण तिमी आफै हो। तिम्रा आदत बनिसक्यो, कारण अरूलाई नबनाऊ। यो ठिक होइन। आफ्नो गल्ती स्वीकार, पश्चाताप गर, नत्र तिमीले मार्ग पाउँदैनौ। आफूतिर हेर, तिमी कति अशान्त छौ। चिन्ता नै चिन्ता छ। तिमी बाँचिरहेका छौ तर जीवनमा कुनै स्पन्दन छैन, सङ्गीत छैन, सुगन्ध छैन, चन्द्रमा छैन, शीतलता छैन। अन्धकार नै अन्धकार छ, प्रकाश कतै देखिँदैन। आश्चर्य, फेरि पनि तिमी यसलाई जिन्दगी भन्छौ, तिमी यसलाई जीवन भन्छौ। यो त मृत्युभन्दा पनि भयङ्कर हो। यस्तो जीवनको के काम, के फाइदा? जीवन हुन सक्थ्यो तर भएन। तिमीले नै यसलाई बिगार्यौ। तिम्रो कर्म नै त्यस्तै थियो, नर्क बनायो। स्वर्ग बन्न सक्थ्यो तर तिमी स्वर्ग बनाउने मार्ग हिँडेनौ। दिनदिनै जीवनलाई बिगार्यौ। दुःखले भरिँदै गयो। पानी नाकसम्म आएपछि सोध्छौ अब के गरौँ? आफ्नो कर्मलाई सुधार, आफ्ना कृत्यलाई सुन्दर बनाऊ, आचरणलाई सुधार, प्रवृत्तिलाई ठिक पार। हिँड अब ध्यानको मार्गमा, हिँड भक्तिको मार्गमा। जीवनलाई प्रेम गर, प्रेमले भर, करुणाले भर, मैत्रीले भर। संसारलाई भित्रको आँखाबाट हेर, घृणाको दृष्टिले नहेर, द्वेषको दृष्टिले नहेर, प्रेमको दृष्टिले नहेर। घृणा र द्वेष अग्नि हुन्। घृणा र द्वेष अग्नि हुन्। अग्नि आफू बल्छ र अरूलाई पनि बाल्छ। घृणा र द्वेषले पहिले हृदयलाई डढाउँछ, पछि अर्काको हृदय। त्यसैले घृणा र द्वेषबाट बच। कसरी बच्ने? के छ उपाय? दिन रात सावधान रहेर। कसरी बच्ने? के छ उपाय? यसको उपाय दिन रात सावधान रहेर, सतर्क हुनु, होसमा रहनु, जाग्रत रहनु, हेरिरहनु। कुन कुन क्रियाले घृणा र द्वेष आगो
सल्काउँछ। ढिलो नगर, समय नगुमाऊ, समय धेरै थोरै छ, तिमी त बिस्तारै हिँड्छौ। किन छिटो गर्नु भने प्रश्न गर्छौ, भोलि गरौँला, पर्सि गरौँला भन्छौ। तिम्रा जीवनमा छिटो छारितो त छँदै छैन, खराब काम चाहिँ छिटै गर्छौ। राम्रो काम गर्नुपर्दा कसरी गर्ने भनी सोधिरहन्छौ, बहानाबाजी गरिरहन्छौ। तिम्रो मन धनमा छ, तर तिमी ध्यानका कुरा गर्छौ। हेर्नुहोस् है, तिम्रो मन धनमा छ, तर तिमी ध्यानका कुरा गर्छौ। चाहन्छौ पद, तर कुरा गर्छौ परमात्माको। आँखा छ भोगमा, कुरा गर्छौ भगवानको। चाहन्छौ पदार्थ, तर कुरा गर्छौ प्रार्थनाको। चाहना गर्छौ कामको, तर कुरा गर्छौ रामको। माग्छौ एउटा, इच्छा गर्छौ अर्कै। तिमीले आफूलाई कहिले स्थिर बनाउँछौ? तिमी सक्छ मानिस कहिले बन्छौ? कहिले मुक्त हुन्छौ फोहोरबाट? त्यही धोखाधडी, त्यही चालबाजी, त्यही छलकपट, त्यही बैमानी, शैतानी, त्यही दम्भ पाखण्ड, त्यही झुट बनावट। छोड यी धन्दालाई, छोड यो नाटकलाई। नाटक धेरै भइसक्यो, अब वास्तविकतासँग परिचित हौ। मनुष्य जीवन नगुमाऊ, बहुमूल्य अवसर पाइएको छ, कीमती क्षण हात लागेको छ। तिमी जे चाहन्छौ गर्न सक्छौ, स्वयं भगवान समेत बन्न सक्छौ र राक्षस पनि बन्न सक्छौ। अब जीवन के हो भन्ने जुन हाम्रो अध्याय छ, यो अध्याय 1 चाहिँ हामीले समाप्त गरेका छौँ। अब अध्याय 2 मा चाहिँ प्रसन्न जीवन सञ्जीवनी हो भन्ने रहेको छ। प्रसन्न जीवन सञ्जीवनी हो भन्ने अध्याय छ, अध्याय 2, र यसको पनि हामी पाठ अध्ययन गर्छौँ अर्को अडियो भर्जनमा। अहिलेको लागि चाहिँ बिदा माग्छौँ। आशा छ तपाईँलाई यो अडियो मन पर्यो। 9 बजेको खण्डमा दोहोऱ्याउन सकिन्छ। हस्त, धन्यवाद।